रहेपछि बाध्यात्मक अवस्था नभएकोले जेठ 15 मा अध्यादेशबाट बजेट ल्याउन नहुने धारणा आइरहेका बेला 5 खर्ब रुपियाँमा भन्दा बढी ऋण लिने गरी बजेटको गृह कार्य चलिरहेको छ। आउँदो शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट अध्यादेश जारी गरी बजेट ल्याउने अन्तिम गृह कार्यमा अर्थ मन्त्रालय जुटिरहेको छ, जसमा 5 खर्ब रुपियाँ ऋण लिने उल्लेख गरिएको छ। राष्ट्रिय योजना आयोगले दिएको समय सीमा सिलिङ 16.97 खर्ब रुपियाँकै हाराहारीमा बजेट आउने काम भइरहेको छ। अर्थ मन्त्रालय स्रोतले भनेको छ त्यो अङ्कको बजेटको लागि 5 खर्ब रुपियाँ भन्दा धेरै ऋण आवश्यकता पर्छ। यसको लागि झन्डै 3 खर्ब रुपियाँ वैदेशिक ऋण र 2.25 खर्ब आन्तरिक ऋण लिने योजना छ। यो ऋण दूरगामी तथा रणनीतिक महत्त्वका विकास आयोजनाको लागि भने होइन, जिम्मेवार र उत्तरदायी सरकारले यस्तो काम गर्न सक्दैन। भोलि पनि सत्तामा आउनु छ भने मनपरी कामका लागि ऋण लिने काम रोक्नै पर्छ, पूर्व मुख्य सचिव लीलामणि पौड्यालले भन्नुभएको छ। के यो मजाक चलिरहेछ? के यो मजाक हो? मैले त यहाँ आफ्नो घरमा यहाँ ऋण लिन चाहन्न, ऋण किन चाहियो भनेर म घरमा भन्छु भने मलाई सरकारलाई चाहिँ के को बाल छ र भनेको 5 खर्ब भन्दा बढी रुपियाँ ऋण चाहियो अरे सरकारलाई, के गरौँलाई, किन चाहियो ऋण? आफूले कमाएर गर्नु नि, यत्रो कर उठिरहेछ, यत्र उसहरू छन्, स्रोत साधन छन्, सबैलाई सदुपयोग गर्ने हो नि त, किन ऋण किन चाहियो? वाट इज दिस?